नमस्कार अन्यंगा छेउ के तपाईहरु ईपीएस टपिक को एग्जाम को लागि कुरियन भाषा पढिरहनु भएको छ अबको जाँचमा तपाई एकदम राम्रो मार्क्स लिएर पास हुन चाहनुहुन्छ तर यो कुरियन भाषाको शब्दहरु घुक्ने कसरी भन्ने सोचिरहनु भएको छ आज घुक्यो पर्सितिर फेरि बिर्सिहाल्छ फेरि नयाँ नयाँ शब्द थपिँदै जान्छ पुरानो शब्दहरु बिर्सिदै जाने यस्तो समस्याबाट धेरै विद्यार्थीहरु ग्रसित भएका छन् यदि तपाई पनि यो समस्याबाट ग्रसित हुनुहुन्छ भने आज म तपाईलाई एउटा विशेष फर्मुला सूत्र दिदै छु जसलाई प्रयोग गरेर तपाईले कुरियन भाषाको भोकाबुलरीहरु शब्दहरुलाई सजिलै कण्ठस्थ गर्न सक्नुहुन्छ त्यो पनि नबिर्सिने गरी कहिले पनि नबिर्सिने गरी यो भिडियोले तपाईलाई यदि कुरियन भाषा परीक्षाको तपाई तयारी गरिरहनु भएको छ भने यसले तपाईलाई एकदमै ठूलो हेल्प गर्नेछ यो भिडियो तपाईलाई वरदान साबित हुन सक्छ भिडियो अन्तिमसम्म नछुटाइकन हेर्नु होला र यही भिडियो भित्र पनि तपाईले धेरै भोकाबुलरीहरु सिक्नु हुनेछ जसलाई तपाईले भिडियो हेरिसकेपछि समझिनु भयो भने मजाले समझिन पनि सक्नु हुनेछ र यही टेक्निकलाई प्रयोग गरेर तपाईले अन्य थुप्रै वर्डहरु पनि बोक्न सक्नुहुन्छ ओके सबभन्दा फर्स्टमा म तपाईलाई यो टेक्निकको बारेमा भन्छु भिजुअलाइजेसन टेक्निक भनिन्छ यस टेक्निकलाई र यो भिजुअलाइजेसन टेक्निक भनेको के हो भने यो साइन्टिफिकली प्रुफ टेक्निक हो किनभने हामीले कहिले पनि कुनै भिडियो भिजुअल्सहरु फोटोहरु कहिले पनि बिर्सिदैनौ हामीले अहिले जन्मेदेखि अहिलेसम्म कतिवटा फिल्म हेर्यौँ थुप्रै फिल्म हेर्यौँ सयवटा हजारवटा फिल्म हेर्यौँ होला तर सबैको कहानी हामीलाई याद हुन्छ किन याद हुन्छ भने हामीले भिजुअललाई चाँडै बिर्सिदैनौँ एकदमै टाइम लाग्छ भिजुअल हाम्रो दिमागबाट हट्नको लागि दिमागमा हाम्रो जति पनि स्पेस हुन्छ बस हामीले त्यसलाई राइट तरिकाले त्यो स्पेसमा भर्ने काम गर्यौँ भने चाहिँ सजिलै हामीले हरेक कुरा सम्झिन सक्छौँ र त्यसलाई लामो समयसम्म मेमोराइज पनि गर्न सक्छौँ ओके आजको यस भिडियो हेर्नुहोस् र यो भिडियो अनुसार तपाईँले गर्नुभयो भने अवश्य पनि तपाईँले हरेक कुरा मेमोराइज गर्न सक्नुहुन्छ र यसले तपाईँलाई एक्जामको लागि एकदमै हेल्प गर्नेछ हेर्नुहोस् कोरियन भाषामा तपाईँ यदि शब्द राम्रोसँग सम्झिन चाहनुहुन्छ भने तपाईँले के गर्नुपर्ने हुन्छ एउटा भिजुअलाइजेसन गर्नुपर्ने हुन्छ इमेजिन गर्नुपर्ने हुन्छ आफूलाई कुनै एउटा पात्रमा राखेर कुनै एउटा कथामा राखेर चाहिँ आफूलाई अथवा कसैलाई कथामा राखेर चाहिँ के गर्नुपर्ने हुन्छ भिजुअलाइजेसन गरेर शब्दहरू कण्ठ पार्नुपर्ने हुन्छ यसबाट तपाईँले एकचोटि स्टोरी बनाउन अलिकति गाह्रो होला तर एकचोटि स्टोरी बनिसकेपछि चाहिँ तपाईँले सजिलै ती शब्दहरूलाई रिकल गर्न सक्नुहुन्छ सम्झिन सक्नुहुन्छ त्यो कहिले पनि तपाईँले बिर्सिनुहुन्न जस्तै एउटा इक्जाम्पल हेरौँ इक्जाम्पल एउटा तपाईँ इमेजिन गर्नुहोस् कि तपाईँ कोरियामा हुनुहुन्छ अहिले कहाँ हुनुहुन्छ कोरियामा हुनुहुन्छ अब तपाईँले कोरियन भाषामै सोच्नु पऱ्यो कोरियन भाषामै के गर्नु पऱ्यो बोल्नु पऱ्यो होइन कोरियन भाषा नै सुन्न सिक्नु पऱ्यो यो तपाईँको एउटा बाध्यता भयो होइन अब तपाईँले आफ्नो दिनचर्यामा के कार्य गर्नुहुन्छ त बिहान उठेदेखि सुतेसम्म ती सामान्य कार्यहरूलाई हामीले कोरियन भाषामा चिन्ने प्रयास गरौँ आँखा चिम्म गर्नुहोस् इमेजिन गर्नुहोस् तपाईँ कोरियामा हुनुहुन्छ सुतिरहनु भएको छ आज सोमबारको दिन हो होइन आज सोमबारको दिन हो र सबैभन्दा फर्स्टमा तपाईँ के गर्नुहुन्छ उठ्नुहुन्छ हरेक व्यक्ति के हुन्छ सुरुमा पहिला के गर्छ उठ्छ आँखा चिम्मा गर्नुहोस् उठेको इमेजिन गर्नुहोस् अनि त्यसलाई उठ्यो नभनिकन के भन्नुहोस् इरनादा है भनेको उठ्नु सबभन्दा फर्स्टमा के गरिन्छ इरनादा गरिन्छ अर्थात् बेडबाट उठेको इमेजिन गर्नुहोस् र भन्नुहोस् कि त्यो के गरेको इरनादा गरेको उठेको सबभन्दा फर्स्टमा के गरिन्छ अरे इरनादा गरिन्छ हेर्नुहोस् है स्टेप बाई स्टेप इरनादा गरिन्छ अनि उठ्ने बित्तिकै हामी के गरिन्छ त्यसपछि फर्स्टमा हामी टोयलेट जान्छौँ है के गर्छौँ टोयलेट जान्छौँ भनेपछि टोयलेट जानुलाई हामीले कोरियन भाषामा बनाउने प्रयास गरौँ वाजाङसीले खादा है वाजाङसिल भनेको टोयलेट ए भनेकोमा अनि खादा भनेको जानु टोयलेटमा जान्छु टोयलेटमा जानु है सबभन्दा फर्स्टमा इरानादा गरियो त्यसपछि वाजाङसिरे खादा गरियो है इमेजिन गर्ने आफैले टोयलेटमा गइरहेको त्यसपछि टोयलेटमा गएपछि हामी के गर्छौँ टोयलेटमा गएर फ्रेस हुन्छौँ मुख धुन्छौँ मुख धुनलाई के भन्छ सित्ता है वाजाङसिले खादा भनेको टोयलेटमा जानु सित्ता भनेको मुख धुनु अब टोयलेटमा गएपछि के गर्यो हामीले सित्ता गर्यो हामीले फ्रेस भयो मुख धोयो है सित्ता गर्यो त्यसपछि हामीले टोयलेटबाट फ्रेस भएर निस्केपछि के गर्छौँ सबभन्दा फर्स्टमा हामी कहाँ जान्छौँ
फुवक जान्छौँ, कहाँ जान्छौँ, किचन पस्छौँ, किनभने बिहान बिहान हामीलाई भोक लागेको हुन्छ, चिया खानु पऱ्यो, पानी खानु पऱ्यो, होइन के खानु पऱ्यो, बिहान हामीले छा खान्छौँ, त्यसपछि के खान्छौँ, पानी पनि खान्छौँ, होइन कसैले के गर्छ, कफी पनि खान्छ। हेर्नुहोस् यी वर्डहरू आइहाल्यो, इमेजिन गर्ने आँखा चिम्लेर किचनमा जान्छौँ, त्यसपछि छा बनाउँछौँ, छा भनेको चिया है, चिया। अब छा बन्दै गर्दा के गरिन्छ, फेरि हल्का अब रातभरि सुतेको घाँटी सुकेको हुन्छ, पानी खान्छौँ, मूल खान्छौँ। अब छा यदि कसैलाई मन पर्दैन भने कफी पनि बनाउन सक्छ है। त्यसपछि हामीले के गर्छौँ, बिहानको खाजा खान्छौँ, आ छिम उल मत्ता। त्यसपछि किचनमा गएर चिया बनाएर हामीले के गर्छौँ, बिहानको खाना खान्छौँ है, बिहानको खाजा खान्छौँ भन्दा पनि हुन्छ। आछिम भनेको बिहान अथवा बिहानको खाना खाजा, उल भनेको लाई, मक्ता भनेको खान है, बिहानको खाना खान्छौँ है। खाना खाइसकेपछि अब के गर्नु पऱ्यो, तपाईँ कोरियामा हुनुहुन्छ, इमेजिन गर्दै गर्नुहोस् है, कोरियामा हुनुहुन्छ, अब के गर्नु पऱ्यो, तपाईँ कम्पनी जानु पऱ्यो, कहाँ जानु पऱ्यो, वेसा जानु पऱ्यो। त्यसको लागि सुरुमा के गर्नु पऱ्यो, कपडा लाउनु पऱ्यो, उसुल इप्दा है, उसुल इप्दा भनेको पहिला सुरुमा यो आछिम मक्ताको हेरौँ, बिहानको खाना खानु है। अब उसुल इप्दा गरिन्छ, त्यसपछि खानासाना खाइयो, अब कम्पनीमा जानको लागि त कपडा लाउनु पऱ्यो, कम्पनीको कपडा, उसुल इप्दा भनेको कपडा लगाउनु। अब कपडामा के लाग्छ, इप्दा लाग्छ, यहाँ आइहाल्यो, खाना खाइन्छ, त्यसपछि उसुल इप्दा गरिन्छ है। इमेजिन गर्नुहोस् आँखा चिम्म गरेर उसुल इप्दा गर्ने, त्यसपछि कपडा छ, त्यसलाई लगाउनु भयो, प्यान्ट लाउनु भयो, टी सर्ट लाउनु भयो, के छ कपडा लाउनु भयो। अब कपडा मात्रै लाएर भएन, भयो भएन, जुत्ता पनि लाउनु पऱ्यो है, सिन्बाल भनेको जुत्ता, सिन्बारुल सिन्दा भनेको जुत्ता लगाउनु। हेर्नुहोस् है, सुरुमा कपडा लाउनु भयो, इमेजिन गर्नुहोस् उसुल इप्दा गर्नुभयो, त्यसपछि के गर्नुभयो, सिन्बारुल सिन्दा गर्नुभयो। यसरी उठेदेखि जुत्ता लाउनेसम्मको तपाईँले आफ्नो कार्यहरूलाई कोरियन भाषामा छोटोमा चाहिँ के गर्नुभयो, कन्भर्ट गर्नुभयो। सुरुमा इरानादा गर्नुभयो, त्यसपछि उठ्ने बित्तिकै अब कहाँ गइन्छ, टोयलेट गइन्छ, वाजाङ सिरे खाँदा गर्नुभयो, त्यसपछि मुख धुनु पऱ्यो, सित्ता गर्नुभयो, त्यसपछि मुखसुख धोएर फ्रेस भइसकेपछि अब किचन फुवकमा आउनुभयो, त्यसपछि के गर्नुभयो, आछिमुल मक्ता गर्नुभयो, बिहानको खाना खानुभयो होइन, त्यसपछि तपाईँले खानासाना खाइसके अब रेडी हुनु पऱ्यो, उसुल इप्दा गर्नुभयो, त्यसपछि तपाईँले जुत्ता पनि लाउनु पऱ्यो, कपडा मात्र लाएर भएन, सिन्बारुल सिन्दा गर्नुभयो है, सिन्बारुल सिन्दा गर्नुभयो। यो कुरालाई तपाईँले इमेजिन गर्नुहोस् है, कोरियन र नेपाली मिक्स गरेर चाहिँ तपाईँले इमेजिन गरेर बनाउनुहोस्। सुरुमै पुरै कोरियनमा बनाउनुपर्छ भन्ने छैन, कोरियन र नेपालीमा मिक्स गरेर धेरैभन्दा धेरै भोकेबुलरीहरूलाई हामीले बनाउने प्रयास गर्ने। अब जुत्ता लगाइसकेपछि अब तपाईँ कम्पनी जानु पऱ्यो, पऱ्यो कि परेन, कम्पनी जानु पऱ्यो, के गर्नु पऱ्यो, त्यसपछि वेसाए खाँदा भनेको कम्पनीमा जानु, कम्पनीमा के गर्नु अरे, जानु, वेसा भनेको कम्पनी, ए भनेको मा, खाँदा भनेको जानु, कम्पनीमा जानु। अब कम्पनीमा गइयो, अब कोही साइकल चढेर जान सक्छ, तर प्रायः जसो हामी हिँडेर जान्छौँ किनभने नजिक हुन्छ, खरस। अब इमेजिन गर्नुहोस् हिँडेको, हिँडेको इमेजिन गर्नुहोस्, बिस्तारै हिँड्दै हिँड्दै चाहिँ कपडा सपडा लायो, जुत्ता लायो, अब हिँड्दै चाहिँ कहाँ जानुभयो, खरस होएसाए, यो ओए उच्चारण हुन्छ, होएसाए खाँदा है, हिँडेर चाहिँ के हुनुभयो, कम्पनीमा जानुभयो। अब कम्पनीमा गएपछि सबभन्दा फर्स्टमा के गर्छ, जहाँ पनि गएपछि पहिला हाजिरी गर्नुपर्छ, हो कि होइन, स्कुलमा हामी जाँदाखेरि हाजिर गर्नुपर्थ्यो, कम्पनीमा नि सबभन्दा पहिला हाजिर गरेर
जानुपर्छ। कम्पनीमा सबभन्दा पहिला हाजिर गरेर जानु, प्रस्थान गर्नलाई के भन्छ? छुलगुनादा भनेको काममा प्रस्थान गर्नु, होइन सही? हैसाय खादा गर्नुभयो, खरस हिँडेर, त्यसपछि के गर्नुभयो? छुलगुन हादा गर्नुभयो। छुलगुन हादा भनेको काममा प्रस्थान गर्नुभयो। अब काममा प्रस्थान गरेपछि के गरिन्छ? हामीले काम गर्नु पर्यो। काम गर्नु भनेको इल हादा, इल हादा भनेको काम गर्नु, है? इलाहादा गर्नुभयो। इलाहादा गरेपछि अब काम गर्दै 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 गएपछि के हुन्छ? थकाइ लाग्छ, लाग्छ कि लाग्दैन? थकाइ लाग्छ नि, हो कि होइन भन्नु त? थकाइ लाग्छ। अब इमेजिन गर्नुहोस्, तपाईँले काम गरिरहनु भएको छ, त्यसपछि तपाईँलाई के भयो? फिगो नादा भयो। के भयो अरे? फिगो नादा भनेको थकाइ लाग्नु, है? काम गर्नुभयो, काम गर्नुभयो, त्यसपछि तपाईँलाई के भयो? फिगो नादा भयो। फिगो नादाको मिनिङ हो थकाइ लाग्नु, भन्नुहोस् है। काम गरेपछि थकाइ लाग्छ, अभियस कुरा हो। अब थकाइ लागेपछि के गर्छ? एकछिन आराम गर्नु पऱ्यो नि, हो किन भन्नु त? आराम गर्नको लागि तपाईँ कहाँ जानुभयो? आराम गर्ने कोठामा जानु पऱ्यो नि। जहाँ पाए त्यहाँ आराम गर्न मिल्छ? मिल्दैन। युगेशील भनेको आराम गर्ने कक्ष हो, युगेशिरे खादा। त्यसपछि तपाईँलाई थकाइ लाग्यो अनि तपाईँ के गर्नुभयो? आराम गर्ने कक्षमा जानुभयो, विश्राम कक्ष अथवा विश्राम कोठा भन्छ, विश्राम कोठामा जानु। थकाइ लागेपछि विश्राम कोठामा जानु परेन, आराम गर्नु पऱ्यो नि त, होइन? कोरियाको हरेक कम्पनीमा यो युगेशील हुन्छ। युगेशील भनेको विश्राम कक्ष। युगेशीलमा चाहिँ के गर्नुभयो? जानुभयो। युगेशीलमा गएपछि के गरिन्छ? आराम गर्ने कोठामा के गरिन्छ? हामीले आराम गर्नु परेन, सुइदा। सुइदा भनेको आराम गर्नु। युगेशीलमा जानुभयो, त्यसपछि आराम गर्नुभयो, है? होइसा एखादा, है? होइसा एखादा भनेको कम्पनीमा जानु। कसरी जानुभयो? खरस। छुलगुनादा भनेको काममा प्रस्थान गर्नुभयो। त्यसपछि इलहादा काम गर्नुभयो। काम गर्दा गर्दै तपाईँलाई थकाइ लाग्यो, फिगो नादा भयो। के भयो अरे? फिगो नादा भयो। त्यसपछि फिगो नादा भएपछि थकाइ लागेपछि के गर्नु पऱ्यो? युगेशिरे खादा गर्नु पऱ्यो, भनेको विश्राम कोठामा जानु पऱ्यो। विश्राम कोठामा गएर गर्ने कि सुइदा गर्ने? विश्राम कोठामा गएर तपाईँले सुइदा गर्नुभयो। त्यसपछि अब यत्तिकै गएर कुर्सीमा गएर पल्टिने कुरो पनि हुन्न, होइन? आराम गर्ने भनेपछि के हो? कफी खाइन्छ कि चुरोट खाइन्छ, यस्तो हुन्छ। अब कसैले कफी खान सक्छ? युगेशीलमा चाहिँ प्रायः कफी खाने, चुरोट खाने त्यही गरिन्छ। इमेजिन गर्नुहोस्, एउटा आराम गर्ने कोठा छ, त्यहाँ गएर तपाईँले के गर्नुभयो? खफिरुल मासिदा गर्नुभयो, भनेको कफी पिउनुभयो। कफी के गर्नुभयो? पिउनुभयो। खफिरुल मासिदा भनेको कफी पिउनुभयो, है? सबैले कफी खान्छन् भन्ने छैन, कसैलाई कफी मन नपर्न सक्छ, छा पिउनु पनि सक्नुहुन्छ। तपाईँले यहाँ छारुल मासिदा, मलाई चिया मनपर्छ, उदाहरणको लागि तपाईँ चियाको पारखी हुनुहुन्छ भने छारुल मासिदा चिया पिउँछु, चिया पिउ, होइन? त्यसपछि अब चुरोट खाने पनि धेरै चलन हुन्छ। थाम्बे भनेको चुरोट, थाम्बेरुल फिउदा भनेको चुरोट पिउनु। अब दुई प्रकारको पिउनुहरू यहाँ आइपुग्यो, एउटा यो तरल पदार्थ पिउनु, एउटा धुवा पिउनु, है? यो मासिदा, यो फिउदा। अब कफी खाँदै चुरोट खान्छन् कोही कोही, कफी पनि चट्ट खाने, चुरोट खाने। आराम गर्ने कोठामा जानुभयो, युगेशिरे खादा गर्नुभयो, सुइदा गर्नुभयो, त्यसपछि खफिरुल मासिदा गर्नुभयो, त्यसपछि थाम्बेरुल फिउदा गर्नुभयो। र यति गरिसकेपछि अब एनर्जी आयो नि, आयो कि आएन? एनर्जी आयो। अब कफी पनि खाइयो, हल्का एकछिन रेस्ट गरियो, त्यसपछि फेरि एनर्जी तपाईँको शरीरमा भरियो। के भरियो? एनर्जी भरियो। अब एनर्जी भरिसकेपछि अब तपाईँले के गर्नु पऱ्यो? अब त अब मेहनतसँग काम गर्नु परेन। मेहनतसँग काम नगरी भोटेले पैसा दिन्छ? दिँदैन नि। मेहनतसँग काम नगर्दा काहीँ पनि पैसा पाइन्न। कोरियनहरूले पनि मेहनतसँग काम गर भन्छ, भन्छ मेहनत मेहनत गरी
काम गर्नु अथवा कडा काम गर्नु एकदम है मेहनत गर्नु यलसिमी इरादा है यलसिमी इरादा तपाईले गर्नुभयो र यलसिमी इरादा गर्नुभयो अब काम मात्रै गर्नु पर्छ भएन खाना खानु परेको परेन भन्नु त पर्यो नि इमेजिन गर्नुस् इमेजिन है तपाई जानुभयो युगेशिलमा कफी खानुभयो चुरा खानुभयो एनर्जी आयो अब मेहनतसँग काम गर्दै हुनुहुन्छ अब यस्तो हेरेको घडी हेरेको दिउँसो 12 बजेको टाइम भएछ र 12 टु 1 भनेको कोरियनहरुको खाना खाने टाइम हो इमेजिन गर्नुस् त्यसपछि तपाईले के गर्नुभयो भोक लाग्यो खाना खानु परेन भनेपछि छम्सिमुल मक्ता गर्नुभयो त्यसपछि के गर्नुभयो छम्सिमुल मक्ता है भनेको दिउँसोको खाना खानु 12 टु 1 बजे खाना खाने टाइम हुन्छ हो त्यो टाइममा चाहिँ तपाईले के गर्नुभयो खाना खानुभयो है खाना खानुभयो टन्न खाना खानुभयो त्यसपछि छम्सिमुल मक्ता गरिसकेपछि अब यसो हेरेको बयान त तपाईले टोइलेट गर्न बिर्सिनु भएछ लङ टोइलेट है यस्तो कमेडी बनाउने के अगा स्टोरीमा अलिकति केने के ह्युमर इन्ट्रेस्टिङ कुराहरु पनि थप्ने जसले गर्दा स्टोरी समझिन सजिलो हुन्छ यलसिमी इलाहादा गर्नुभयो त्यसपछि छम्सिमुल मक्ता दिउँसोको खाना खानुभयो अब त्यसपछि तपाईले के गर्नु पर्यो यसो हेरेको पेटमा त गुड़गुड़ गुड़ गर्यो टोइलेट लाग्ला जस्तो भयो किनभने माथिबाट तपाईले खाना पेल्नु भयो भात खानु भयो अब हिजोको बासी खाना जुन तपाईको टोइलेटमा फाल्नु भएको थिएन त्यो चाहिँ अब फाल्नु पर्ने भयो है त्यसको लागि तपाई गादान हुन्छ फेरि वाजाङसिल सिले खादा फेरि टोइलेट जानु भयो तपाई भनेको वाजाङसिले खादा भनेको टोइलेट जानु भयो है यसरी तपाईको समय बितिरहेको छ दिउँसो काम गरिरहनु भएको छ अब तपाईको लगभग 3 बजेतिर चाहिँ कोरियाको खाजा खाने टाइम हुन्छ अर्को खाजा खाने टाइममा चाहिँ तपाईलाई विशेष गरी कोरियामा चाहिँ उयु र उयु हागो भनेको र पाङ भनेको पाउरोटी यो भनेको दूध र पाउरोटी यो चाहिँ के गर्छ खाजाको रूपमा दिन्छ कति बजे 3 बजे तिर तपाईलाई चाहिँ उयु हागो पाङ दियो अब यो के गर्नुभयो तपाईले खानु भयो दूध र पाउरोटी है टक्कसेतो दूध अनि मजाको क्रीम हालेको पाउरोटी उयु र पाङ मक्ता गर्नुभयो तपाईले है मक्ता गर्नुभयो अब यसरी तपाईको समय बित्दै गइरहेको छ अब बेलुकाको 5 बज्यो अब तपाईको छुट्टी टाइम भयो छुट्टी टाइममा अब तपाई थाक्दै हुनुहुन्छ अब के गर्नुभयो बल्ल बल्ल काम सकेर अब तपाई के गर्नुहुन्छ कामबाट छुट्टी लिनुहुन्छ कामबाट छुट्टी लिनुलाई के भनिन्छ थ्वेगुन हादा अ के भनेको थियो काममा प्रस्थान गर्नु हाजिर गर्नुलाई के भन्छ सुलगुन हादा कामबाट छुट्टी लिनुलाई के भन्छ थ्वेगुन हादा भनेको कामबाट छुट्टी हुनु है काम सक्नु बेलुका 5 बजे भएपछि ड्युटी फिनिश भयो थ्वेगुन हादा गर्नुभयो इमेजिन गर्नुस् है उयु हाको पाङ खानुभयो 3 बजे त्यसपछि काम गर्नुभयो त्यसपछि थ्वेगुन हादा गर्नुभयो काम सकेपछि अब यो बीचमा पनि तपाईले थुप्रो वर्डहरु हाल्न सक्नुहुन्छ जस्तै साजाङनिम वर्ड हाल्न सक्नुहुन्छ साजाङनिम भनेको साउ भन्दै घोक्नु भन्दा पनि बीचमा साउ आयो साजाङनिम आयो रे साजाङनिमले के गर्यो फोदा गर्यो भनेको हेर्यो तपाईले के गरिरहनु भएको अल्छी गरिरहनु भएको रहेछ त्यसपछि तपाईलाई गाली गर्यो भने यसरी तपाईले अन्य अन्य वर्डहरूलाई पनि यो स्टोरीमा घुसाउन सक्नुहुन्छ जस्ट एउटा मैले फर्म्याट बनाइदिएको है थ्वेगुन हादा गर्नुभयो त्यसपछि कामबाट छुट्टी भएपछि तपाईँ के गर्नुहुन्छ घर आउनुहुन्छ नि घर आइन्छ कि आइन छिबे ओदा गर्नुभयो भनेको घरमा आउनु है घरमा आउनु घरमा आउनु गर्नुभयो त्यसपछि तपाईँले अब कपडा खोल्नु पर्यो हो कि नि खोल्नु पऱ्यो कि परेन अघि इप्ता भएको थियो इप्ता भनेको के हो लगाउनु अब फत्ता भनेको चाहिँ कपडा खोल्नु अब रुम आएपछि कामबाट रुम आएपछि के हुन्छ पहिला कामको लुगाहरू खोल्नुहुन्छ त्यसपछि नुहाइन्छ प्राय है स्यावा हादा भनेको नुहाउनु है स्यावा हादा भनेको नुहाउनु अब कपडा खोल्नुभयो कामबाट आउनुभयो घरमा छिबे ओदा गर्नुभयो त्यसपछि ओसुल फत्ता गर्नुभयो
त्यसपछि स्याहादा गर्नुभयो। इमेजिन गर्नुहोस्, छिबे ओदा घरमा आउनु, ओसुल फत्ता कपडा खोल्नु, त्यसपछि बाथरुममा जानु अनि स्याहादा गर्नु। के गर्ने अरे? स्याहादा है, स्याहादा गर्नुभयो है। त्यसपछि अब तपाईँ नुहाउनुभयो, फ्रेस हुनुभयो, अब बेलुका 5 बजे आउनुभएको थियो, अब अहिले त अब के गर्ने कुरो त भएन। अब तपाईँ के गर्नुहुन्छ त्यसपछि? साथीलाई भेट्न जानुहुन्न, जानुहुन्छ नि है, यो एकदम डेली कन्भर्सेसन है। छिङ्गुरुल मान्नाता, साथीलाई भेट्नु है, छिङ्गुरुल मान्नाता। अब त्यसपछि तपाईँले साथीलाई भेट्नुहुन्छ गएर है, साथीलाई भेट्नुहुन्छ, पुरा दिउँसोको आफ्नो कहानीहरू सुनाउनुहुन्छ, ए साहुले आज यस्तो गर्यो, फान्जाङले यस्तो गर्यो, कम्पनीमा अरू काम गर्नेहरू यस्ता रहेछन् उस्ता रहेछन् भन्दै बडो कुरा काट्नुहुन्छ। त्यसपछि है के गर्नुहुन्छ? कुराकानी गर्नुहुन्छ साथीहरूसँग, के गर्नुहुन्छ? यागी हादा भनेको कुराकानी अथवा गफ गर्नु है। काम सकेर तपाईँ स्याहादा गर्नुभयो, त्यसपछि छिङ्गुरुल मान्नादा गर्न जानुभयो बजारतिर होइन, एउटा बोर्ड यहाँ सिजाङ बोर्ड पनि थप्न सक्नुहुन्छ, अथवा छिङ्गुको घर जान सक्नुहुन्छ, साथीको घर भने। यसरी चाहिँ तपाईँ आफ्नो दिउँसोको कामको कुराकानी गर्नुहुन्छ, देशको राजनीतिक स्थिति कुरा गर्नुहुन्छ, प्रचण्ड यस्तो, बाबुराम यस्तो, यो त्यस्तो, ऊ त्यस्तो, केपी यो बोली ठिक छैन, प्रचण्ड ठिक छ भन्दै, अब कुन को के पार्टीको छ त्यो अनुसार चाहिँ बडो गफ गाफ हुन्छ। धेरै चाहिँ गफ गर्ने भनेको देशको यस्तो उस्तो भनेर नेपालीहरूले गफ बढी गर्ने भनेको त्यही हो। के गर्नुहुन्छ? इयागी हादा गर्नुहुन्छ। अब इयागी हादा गरिसकेपछि अब तपाईँले के गर्नुहुन्छ त्यसपछि? अब घर फर्किनुहुन्छ, भोक लाग्छ नि, खाना खानु पऱ्यो परेन, खाना खानु पऱ्यो, त्यसपछि के गर्नुभयो तपाईँले? छन्यगुल मक्ता गर्नुभयो है, भनेको बेलुकाको खाना खानुभयो। इमेजिन गर्नुहोस् है, मैले यो जति पनि स्टोरी बनाइरहेको छु त्यसलाई आँखा छिम्मा गरेर इमेजिन गर्दै यो वर्डलाई घुसाउनुहोस्, बेलुकाको खाना खानु है। बेलुकाको तपाईँले खाना खानुभएर अब रात भएको छ, अब घरमा पनि कुरा गर्नु पऱ्यो, गर परेको परेन, मेसेन्जरमा भिडियो कल गरेर हुन्छ कि के गर्नुहुन्छ, अब तपाईँको श्रीमती हुनसक्छ, श्रीमान हुनसक्छ, फेरि श्रीमतीले फेरि कोरिया पुगेर अर्कै केटीसँग बोलायो भन्ने सोचेको हुनसक्छ है। अब के गर्यो, कता गयो, के भयो, चिन्ता हुन्छ नि घर परिवारलाई, घरमा फोन त गर्नु पऱ्यो नि, पऱ्यो कि परेन, पऱ्यो भनेपछि अब त्यसपछि तपाईँ खाना खाएपछि के गर्नुभयो? छनुवा खादा गर्नुभयो, तपाईँले फोन गर्नुभयो, के भयो, फोन गर्नुभयो। अब फोनमा के गर्नुहुन्छ तपाईँले? कुराकानी गर्नुहुन्छ है, फोनमा कुराकानी भनेको थोङहा हादा भनेको फोनमा कुराकानी गर्नुभयो। अब कोसँग? आफ्नो श्रीमती, गर्लफ्रेन्ड हुनसक्छ, साथी हुनसक्छ कि है, साथीले के भन्यो, ओहो कोरिया गइस सेक्या, मलाई आइफोन ल्याइदिए भनेर भन्नसक्छ है। अनि तपाईँ मन मनमा के सोच्नुहुन्छ, मैले यहाँ कति दुःख गरेर रगत पसिना चुहाएर काम गरिरहेको छु, तँलाई आइफोन ल्याइदिएला भनेर मन मनमा सोच्नुहुन्छ, तर मुखले के भन्नुहुन्छ, ढुक्क भएन म ल्याइदिन्छु कुनै दिन है, तर त्यो कुनै दिन कहिले पनि आउँदैन। के गर्नुहुन्छ तपाईँ? थोङवा हादा गर्नुहुन्छ, छनुवा हादा गरेर थोङवा हादा गर्नुहुन्छ, छनुवा हादा गरेर थोङवा हादा गर्नुहुन्छ भनेको फोन गर्नुहुन्छ पहिला, अनि त्यसपछि फोनमा कुराकानी गर्नुहुन्छ। कुराकानी गर्दा गर्दा 2 घन्टा 3 घन्टा बितेको यादै हुन्न, अब गर्लफ्रेन्डसँग बोल्दा बोल्दा टाइम त मजाले जान्छ, यो प्रब्लम हो होइन, ठिक छ, तर के भयो अब ऊ घडी हेरेको त 11-12 बजिसकेको रहेछ, सुत्नु पऱ्यो, परेको परेन, ओहो सुत्नु पऱ्यो भनेर अब तपाईँ के गर्नुहुन्छ? इबुल ओढेर भनेको सिरक ओढेर, जाडो छ नि त, जाडो महिना हो नि त अहिले होइन, अनि फेगेमा टाउको राखेर, के अरे फेगे भनेको सिरानी, अब सुत्ने बेलामा तपाईँले के गर्नुहुन्छ? जाडो छ, इबुल ओढेर, इबुल भनेको सिरक, सिरक ओढेर फेगेमा टाउको राखेर, फेगे भनेको सिरानी, फेगेमा टाउको राखेर के गर्नुहुन्छ? छादा गर्नुहुन्छ, सुत्नुहुन्छ। यसरी तपाईँको दिनचर्या पुरा भयो, सुरुमा इरनादा गर्नुभयो, त्यसपछि तपाईँ केमा इन्डिङ गर्नुभयो? छादामा इन्डिङ गर्नुभयो। इरनादाबाट सुरु गरेर
छादामा इन्डिङ गर्नुभयो है। यसरी नर्मल दिनचर्या हुन्छ विदेश गएपछि, त्यो कुरा तपाईँले इमेजिन गर्न सक्नुहुन्छ किनभने हामीले फिल्म हेर्छौँ, फिल्म 100 वटा 1000 वटा कतिवटा हेऱ्यो होला, सबैको कहानी हामीलाई याद हुन्छ। किन भन्दा भिजुअलाइजेसन हाम्रो माइन्डले लामो समयसम्म मेमोराइज गर्न सक्छ, सम्झिन सक्छ भिडियोलाई है र चित्रलाई। त्यही भएर हामीले भिडियो बनाउने, एउटा आँखा छिममा गर्ने भिडियो बनाउने, सुरुमा बिहान इरानादा गरियो, त्यसपछि वाजाङ सिरे खाँदा गरियो, सित्ता गरियो, त्यसपछि फुवा के खाँदा गरियो, किचनमा गयो, त्यसपछि आछिमुल मक्ता गरियो, बिहानको खाना खाइयो, त्यसपछि ओसुलिप्ता गरियो, कपडा लगाइयो, सिन्बारुल सिप सिन्दा गरियो, त्यसपछि जुत्ता लगायो, खोइसाय खाँदा गरियो, कसरी खरस हिँडेर भनेर, यसरी तपाईँले कोरियाका विविध शब्दहरूलाई एउटा स्टोरीमा राखेर घोक्न सक्नुहुन्छ। र यसरी घोक्नुभयो भने 100% एकचोटि सुरुमा घोक्ने बेलामा र स्टोरी बनाउनमा गाह्रो हुन्छ, तर यो तपाईँको लङ टर्म मेमोरीमा गएर के गर्छ, बस्छ मेमोरी, लङ टर्म मेमोरीमा गएर चाहिँ तपाईँको बस्छ। अब यहाँ मात्रै यही एउटा कथामा मात्रै, सामान्य एउटा बिहान उठेदेखि सुतेसम्मको कम्पनीमा गएको एउटा सामान्य कथालाई मात्रै हामीले यसमा मात्रै हेर्ने हो भने 50 वटाभन्दा बढी हामीले वर्डहरू यसमा जोड्यौँ। भनेपछि एउटा स्टोरीमा तपाईँले 50 वटासम्म वर्ड जोड्न सक्नुहुन्छ है, कम्तीमा, बढीमा त 100 वटा पनि जोड्न सकिन्छ, तर धेरै प्रेसर नदिइकन जोड्ने हो भने 50 वटा जोड्न सकिन्छ एउटा स्टोरी। भनेपछि यस्ता 100 वटा स्टोरी तपाईँले क्रिएट गर्नुभयो भने 100 × 50 गर्दाखेरि 5000 वर्ड्सहरू तपाईँले पढ्न सक्नुहुन्छ, र यसलाई तपाईँले कहिले पनि बिर्सिन पनि बिर्सिनुहुन्न, किनभने यो सबै भिजुअल भिडियो जसलाई बिर्सिने सम्भावना हुँदैन। यसरी तपाईँले पढ्नुभयो भने एउटा स्टोरी क्रिएट गरेर कोरियन भाषाको शब्दहरूलाई यदि पढ्नुभयो भने चाहिँ तपाईँले अवश्य पनि राम्रोसँग मेमोराइज गर्न सक्नुहुन्छ र त्यो शब्दहरूलाई तपाईँ कहिले पनि बिर्सिनुहुन्न, र एक्जाममा पनि तपाईँलाई यसले धेरै हेल्प गर्न सक्छ। आशा चाहिँ आजको यस भिडियो तपाईँलाई मन पऱ्यो होला, मन पऱ्यो भने लाइक सब्सक्राइब गर्न नबिर्सिनु होला। अर्को भिडियोमा फेरि भेटौँ होला, हेभ अ गुड टाइम।